हामीहरूमध्ये धेरैजनाले अनलाइन सपिङ गर्दाखेरि चाहिँ दराज अनलाइन सपिङ साइट युज गर्ने गर्दछौँ। तर हामीमध्ये धेरैजनालाई थाहा हुँदैन कि दराज अनलाइन सपिङ साइटबाट तपाईँहरूले सपिङ मात्र गर्न सक्नुहुन्न, तपाईँहरूले दराजको प्रयोग गरेर अर्निङ पनि गर्न सक्नुहुन्छ। र यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई तपाईँहरूले दराज अनलाइन सपिङ साइटबाट कसरी इन्कम गर्न सक्नुहुन्छ त्यो सिकाउन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। नमस्कार, म मन्जिल कोइराला, टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। दराजबाट तपाईँहरूले पैसा कमाउने चाहिँ दुईवटा तरिकाहरू रहेको छन्। फर्स्ट तरिका भनेको चाहिँ तपाईँहरू दराजमा एज अ सेलर काम गरेर पैसा कमाउन सक्नुहुन्छ। तपाईँहरूले दराजबाट जस्तो सामानहरू किन्नुहुन्छ त्यो सामान त तपाईँलाई कसैले बेचेको हुन्छ नि, हो त्यसरी नै तपाईँहरूले दराजमा सामान बेच्न सक्नुहुन्छ। तपाईँले आफ्नो सपलाई दराजमा लिस्ट गराउन सक्नुहुन्छ। जस्तो तपाईँहरूसँग सप पनि छैन अरे, तपाईँको तर छेउछाउमा तपाईँहरूले चिनेको कुनै सप हेर्नुसक्छ नि, उनीहरूको सामान तपाईँहरूले दराजको थ्रुबाट बेचिदिन सक्नुहुन्छ र तपाईँहरूले बिचमा कमिसन लिन सक्नुहुन्छ। फर एक्जाम्पल, तपाईँहरूको छिमेकमा कसैको लुगा दोकान हुनसक्छ, कसैको कुनै पनि दोकान हुनसक्छ, मोबाइल दोकान हुनसक्छ, त्यस्तै गरी अरू एसेसरीहरूको दोकान हुनसक्छ। अब तपाईँहरूले उनीहरूको दोकान चाहिँ दराजमा लिस्ट गराउनु पर्यो। त्यो पनि एकदमै इजी छ, तपाईँले दराजकै साइटमा गएर स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँबाट गएर तपाईँहरूले त्यो सपहरूलाई चाहिँ दराजमा लिस्ट गराउन सक्नुहुन्छ र तपाईँहरूलाई दराजबाट एउटा कल आउँछ र त्यो कलबाट तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँहरूको सप चाहिँ दराजमा लिस्ट हुन्छ। अब तपाईँहरूले प्रोडक्टहरू अपलोड गर्नुपर्ने हुन्छ, त्यो प्रोडक्ट चाहिँ कसैले बाई गर्न खोज्यो भने अब तपाईँले त्यो प्रोडक्ट सेल गरेर त्यहाँबाट इन्कम जेनेरेट गर्ने हो। यो त रह्यो पहिलो तरिका, तपाईँहरूले कुनै सपको मद्दतले अथवा तपाईँहरूले कुनै सामान बेचेर दराजबाट अर्निङ गर्ने। तर सेकेन्ड तरिकामा चाहिँ तपाईँलाई कुनै सप पनि चाहिँदैन, कुनै सामान पनि चाहिँदैन, त्यो दराजमै भएको सामानहरूलाई तपाईँले बेचेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ एफिलिएट मार्केटिङ। तपाईँले एफिलिएट मार्केटिङ भनेको त बुझ्नुभएको होला, यदि बुझ्नुभएको छैन भने सिधा भाषामा तपाईँहरूले कमिसन लिन सक्नुहुन्छ सामान बेचाएको बापत। त्यो अझै मजाले बुझ्नको लागि, जस्तो दराजमा त धेरैवटा सामानहरू हुन्छ, जस्तो एक्जाम्पलको लागि लिउँ एउटा ट्राइपोड। तपाईँहरूले दराजमा त्यो धेरैवटा ट्राइपोडहरू देख्नुभएको हुन्छ। अब त्यो ट्राइपोड चाहिँ कसैलाई तपाईँले बिकाउनुहुन्छ भने चाहिँ त्यो सेलरले अथवा भनौँ दराजले तपाईँलाई कमिसन दिन्छ, त्यसलाई नै भन्छ एफिलिएट मार्केटिङ। यो एफिलिएट मार्केटिङ चाहिँ दराजमा मात्र हुँदैन, यो अरू साइटहरूमा पनि हुन्छ। जस्तो तपाईँहरूले लर्निङ संसार .com भनेर एउटा नेपालकै साइट रहेको छ, त्यो साइटबाट पनि एफिलिएट मार्केटिङको थ्रुबाट तपाईँले धेरै अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले लर्निङ संसार .com को बारेमा अझै बुझ्न चाहनुहुन्छ र त्यहाँबाट अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ माथि आई बटनमा एउटा भिडियो रहेको छ, त्यो भिडियोमा क्लिक गरेर तपाईँहरूले लर्निङ संसार .com को बारेमा बुझेर पैसा कमाउन सक्नुहुन्छ। र अब दराजको कुरा गरौँ, दराजमा चाहिँ तपाईँहरूले अब एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, त्यसको पनि केही रुल्सहरू रहेको छ। पहिलो रुल्स भनेको चाहिँ तपाईँहरूको कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा 10,000 फलोवर्स अथवा सब्सक्राइबर हुन जरुरी छ। त्यति भएपछि तपाईँहरू दराजको एफिलिएट प्रोग्राममा जोइन हुन सक्नुहुन्छ। अब त्यो कसरी जोइन हुने यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईँहरू दराजको साइटमा आइसकेपछि तपाईँले मुनिपट्टि स्क्रोल गर्दै जानुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ एफिलिएट प्रोग्राम भनेर रहेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो आउँछ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साइनअप भन्ने अप्सन छ, त्यहाँबाट तपाईँले साइनअप गर्नुहोला। साइनअप गरिसकेपछि चाहिँ तपाईँहरूको अगाडि एउटा फर्म आउँछ, त्यो फर्म फिलअप गरिसकेपछि अब दराजको मान्छेहरूले चाहिँ तपाईँहरूलाई भेरिफाई गर्छ र तपाईँहरूलाई एउटा कल आउँछ। त्यो कलमा तपाईँले कन्फर्म गरिसकेपछि तपाईँलाई यस्तो खालको मेल आउँछ, यहाँ तपाईँहरूलाई लगइन इन्फर्मेसन दिएको हुन्छ तपाईँको एफिलिएट एकाउन्टको। त्यहाँबाट तपाईँले लगइन गरेर लिङ्कहरू क्रिएट गर्न सक्नुहुन्छ डिफ्रेन्ट प्रोडक्टहरूको, र त्यो प्रोडक्टहरूलाई तपाईँले आफ्नो सोसियल मिडियाबाट सेयर गर्न सक्नुहुन्छ। र कसरी त्यो लिङ्कमा क्लिक गरेर त्यो प्रोडक्ट पर्चेस गर्यो भने तपाईँले अर्निङ गर्ने हो। जस्तो मेरो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, मैले डिफ्रेन्ट प्रोडक्टहरूको त्यहाँनिर लिङ्क राखिदिएको छु। अब त्यो लिङ्कमा तपाईँले क्लिक गरेर त्यो प्रोडक्ट पर्चेस गर्नुभयो भने चाहिँ मलाई अर्निङ हुन्छ। यदि तपाईँहरूले कुनै राम्रो प्रोडक्टहरू किन्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो एफिलिएट लिङ्क युज गर्नुहोला, मलाई पनि केही फाइदा हुन्छ है, त्यति सहयोग तपाईँले गर्न सक्नुहुन्छ। आशा छ भिडियो तपाईँलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनुहोला। म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।